अधिकार हामी सबैको सरोकार ठुला साना मानिस र सृष्टि समस्तैको सरोकार बाल अधिकार हामी सबैको सरोकार। नमस्कार, कार्यक्रम बाल सरोकारमा यहाँलाई हार्दिक स्वागत गर्छु। आजको अङ्कमा हामी सिभिन नेपालद्वारा सञ्चालित बाल हेल्पलाइन नेपाल 1098 को बारेमा चर्चा गर्छौं। 1098 यस्तो फोन नम्बर हो जसमा बालबालिका कुनै पनि खालको जोखिममा परेमा, कुनै पनि खालको अप्ठ्यारोमा परेमा फोन गर्न सकिन्छ र यो नम्बरमा फोन गर्दा पैसा लाग्दैन अनि धेरै अवस्थामा पहिचान पनि गोप्य राखिन्छ। आज यही 1098 अझ भनौं बाल हेल्पलाइन नेपालद्वारा सञ्चालित 1098 को बारेमा कुराकानी गर्छौं बाल हेल्पलाइन नेपालका कार्यक्रम व्यवस्थापक भरत अधिकारीसँग। तर कार्यक्रमको सुरुमा यो साताभरि विभिन्न खबर पत्र पत्रिकाले बालबालिका बारे के कस्ता खबरलाई प्राथमिकतामा राखे त यसैलाई हेर्छौं स्तम्भ सञ्चारमा बालबालिकामा। तामाङ सोसाइटी अफ अमेरिका TSA ले भूकम्पबाट क्षति पुगेका विद्यालयको पुनर्निर्माणका लागि 11 लाख रुपैयाँ विद्यालय व्यवस्थापन समितिलाई हस्तान्तरण गरेको छ। राजधानीमा एक औपचारिक कार्यक्रमको बीचमा यो रकम हस्तान्तरण गरिएको हो। वैशाख 12 र 29 गतेका भूकम्पबाट क्षति पुगेका विद्यालयको भौतिक संरचना पुनर्निर्माण तथा शैक्षिक गुणस्तरका लागि रकम हस्तान्तरण गरिएको TSA का निवर्तमान अध्यक्ष इन्द्र तामाङले जानकारी दिनुभयो। उहाँले विद्यालय पहिलेकै अवस्थामा सञ्चालन गर्नका लागि रकम प्रयोग गरिने बताउनुभयो। नेपालमा ठूलो भुइँचालो गएको झण्डै 6 महिनापछि अफगानिस्तान अनि पाकिस्तान र भारतका केही क्षेत्रलाई प्रभावित गर्ने गरी अर्को ठूलो भुइँचालो गएको छ र यही विषयमा विपत्तिको चपेटामा एसिया प्रशान्त शीर्षकमा अन्तर्राष्ट्रिय सञ्चार माध्यममा छापिएको समाचारलाई नयाँ पत्रिकाले साभार गरेको छ। एसिया प्रशान्त क्षेत्र संसारमै बढी प्रकोप प्रभावित क्षेत्रमा दरिएको छ। गएको एक दशकमा यहाँ झण्डै 1500 वटा प्राकृतिक विपत्तिका घटना भएको राष्ट्रसंघले भर्खरै जारी गरेको प्रतिवेदनमा उल्लेख छ। संसारमा एक दशकमा भएका कुल विपत्ति मध्ये 40% एसिया प्रशान्तमा भएका थिए, जसमा 5 लाख भन्दा बढीको ज्यान गयो। विपत्तिबाट 1 खर्ब 40 लाख मानिस प्रभावित भएको र 5 खर्ब 23 अर्ब डलर बराबरको आर्थिक क्षति पुगेको एसिया प्रशान्त प्रकोप प्रतिवेदनमा उल्लेख छ। यसैबीच कम तापक्रमले अफगानिस्तान र पाकिस्तानका भूकम्प पीडितको दैनिकीलाई झन कष्टकर बनाइदिएको छ। राहत तथा उद्धार कार्यमा संलग्न संस्थाहरूले हजारौं मानिसले खुल्ला आकाशमुनि रात काटिरहेका र यसले स्वास्थ्यमा समस्या ल्याउन सक्ने चेतावनी दिएका छन्। भूकम्प प्रभावित क्षेत्रमा टेन्ट र कम्बलको चरम अभाव भएको छ। युनिसेफका दक्षिण एसिया प्रमुख केरिन हल्सफले बालबालिकाको स्वास्थ्यप्रति चिन्ता व्यक्त गर्नुभयो। झर्दै गएको तापमान बालबालिकाको स्वास्थ्यका लागि सबैभन्दा ठूलो खतरा भएको उहाँले औल्याउनुभयो। कार्यक्रममा अब हामी एउटा गीत प्रस्तुत गर्छौं। हामी
कार्यक्रममा हामी छोटो विश्राम लिन्छौँ र विश्रामपछि सिभिन नेपालद्वारा सञ्चालित बाल हेल्पलाइन 1098 को बारेमा गरिएको कुराकानी लिएर फर्कन्छौँ। आज हामीसँग स्टुडियोमा यो विषयमा कुराकानी गर्नका लागि बाल हेल्पलाइन नेपालका कार्यक्रम व्यवस्थापक भरत अधिकारी हुनुहुन्छ। केही बेरपछि हामी फेरि फर्कन्छौँ, हामीसँगै रहनुहोला। हामी सबैको सरोकार। बालबालिकाको सहयोग र मनोसामाजिक विमर्शका लागि बाल हेल्पलाइनको पैसा नलाग्ने फोन 1098 मा सम्पर्क गरौँ। अहिलेको जस्तो भुइँचालो, बाढी, पहिरो जस्ता प्राकृतिक विपत्ति पछिको समयमा नियमित दिनचर्या खलबलिएको हुन्छ। यस्तो बेलामा आपराधिक सोचका केही मानिस बढी सक्रिय हुन्छन् अनि बालबालिकालाई सजिलो जीवन दिने, उनीहरूलाई शिक्षा र अरू किसिमका अवसर जुटाइदिने प्रलोभन दिएर अभिभावकलाई झुक्क्याउन सक्छन्, बालबालिकाको बीचबिखन र ओसार पसार गर्न सक्छन्। सतर्क रहौं, बालबालिकाको सुरक्षाप्रति जिम्मेवार बनौं। सिभिन नेपाल र वर्ल्ड भिजन इन्टरनेसनल नेपालको सहकार्य। हामी सबैको सरोकार। यो छोटो विश्रामपछि बाल सरोकार महिलाई फेरि स्वागत गर्छु। अब लागौं कुराकानीतर्फ। बाल हेल्पलाइन नेपालद्वारा सञ्चालित टोल फ्री नम्बर हो 1098। यसमा फोन गर्दा पैसा लाग्दैन र यो फोनमा विभिन्न परिस्थितिमा सम्पर्क गर्न सकिन्छ। विशेष गरेर बालबालिकाहरू सम्बन्धित कुनै पनि समस्यामा हामीले 1098 को सहयोग लिन सकिन्छ। कुनै पनि जोखिम परिस्थितिमा बालबालिकाहरू परेमा वा कुनै अप्ठ्यारोमा बालबालिकाहरू छन् भने बालबालिका वा वयस्कले पनि यो नम्बरको प्रयोग गर्न सकिन्छ। यसमा फोन गर्दा पहिचान पनि गोप्य राखिन्छ। यही बाल हेल्पलाइन नेपालद्वारा सञ्चालित 1098 कसरी सञ्चालन हुन्छ त? यसको सेवा कसरी उपभोग गर्न सकिन्छ? यही बारेमा आज हामी कुराकानी गर्छौं। हामीसँग हुनुहुन्छ स्टुडियोमा बाल हेल्पलाइन नेपालका कार्यक्रम व्यवस्थापक भरत अधिकारी। यहाँलाई कार्यक्रममा स्वागत गर्छु। धन्यवाद। अहिले यो भुइँचालो पछिको समयमा हैन, यो बालबालिकाका लागि भनेर जुन खोलेको बाल हेल्पलाइन नेपाल छ नि, यसको भूमिकामा केही परिवर्तन आयो? केही फरक किसिमले काम गर्नु पर्यो अहिले? वास्तवमा भन्ने हो भनेदेखि हामी जहिलेसुकै पनि आपतकालीन अवस्थामा बाल हेल्पलाइनले सहयोग गर्ने हो र यो भुइँचालो आइसकेपछिको परिस्थितिमा केही थप यसको जिम्मेवारीहरू पनि बढेका छन् र थप सक्रिय हुनु परेको छ बाल हेल्पलाइन। थप जिम्मेवारी भन्दा? थप जिम्मेवारी भन्नुपर्दाखेरि चाहिँ हामीले यो भूकम्प आएका जिल्लाहरू, विशेष गरेर 14 जिल्लाहरूसँग हाम्रो अहिले प्रत्यक्ष सम्पर्कहरू भइरहेको छ र त्यहाँ आएका समस्याहरूलाई सम्बोधन गर्नको निम्ति हामीले ती जिल्लाहरूसँग समन्वय गर्ने कामहरू पनि गर्नु परेको छ र त्यस्तै गरेर बाल हेल्पलाइनमा सदाको भन्दा बढी बालबालिकाका केसहरू, बालबालिकाका समस्याहरू आउने गरेका छन् र हामीलाई कामको चापमा चाहिँ वृद्धि भएको छ पहिलेको भन्दा। र एक रूपले हेर्ने हो भनेदेखि त हेल्पलाइनमा आएको कलको सङ्ख्यालाई हेर्ने हो भनेदेखि त 3 दोब्बर वृद्धि भएको छ। गत वर्ष भूकम्प अघिको यो जुन समय हो त्यो समय र अहिलेको भूकम्प पछिको समयलाई हामीले म्याचिङ गर्ने हो भने चाहिँ 3 गुणा बढी चाहिँ कलहरू हामीले रेस्पोन्स गरिरहेका थियौँ। लगभग हामीले 70-80 कल प्रतिदिन हामीले चाहिँ रेस्पोन्स गर्थ्यौँ गत वर्ष भनेदेखि चाहिँ यो वर्ष हाम्रो 200 देखि 250 कलहरू अहिले पनि हामी नियमित रूपले डिल गर्नु परिरहेको। कस्ता खाले कलहरू आउँछन् त अहिलेको समयमा? भूकम्पसँग सम्बन्धित रहेर त्यससँग सम्बन्धित समस्याहरूसँग, भूकम्पसँग जोडिएका समस्याहरू, त्यस्तै गरेर धेरै बालबालिकाहरू आफ्नो
पढिरहेको स्कुल छोडेर ठाउँ नै थाकथलो नै छोडेर अन्यत्र गइरहेको परिस्थितिमा नयाँ ठाउँमा उनीहरू पढ्ने कुराहरूमा पनि जोडिन्छ। उनीहरूको शैक्षिक सामग्री भर्नासँग सम्बन्धित विषयहरू चाहिँ जोडिएको छ। त्यस्तै गरेर यो अहिले भूकम्पपछि विद्यालय सुचारू नभएको परिस्थिति, अहिले बन्द पनि आयो, यो बन्दको परिस्थितिसँग पनि जोडिएर भूकम्प भएकै क्षेत्रमा नभएका क्षेत्रहरूमा यसरी पनि जोडिएर आइरहेको छ। यो बेचबिखनको पनि कुरा जोड्नु भयो नि यहाँले हैन? बेचबिखनको कल भन्नुभयो नि, कस्तो खाले हुन्छ? अनि बेचबिखनसँग सम्बन्धित भन्नाले पहिले चाहिँ बेचबिखन भनेर नै भइरहेको अवस्था छैन। कतिपय अवस्थामा चाहिँ श्रमको निमित्त लगिएको भन्ने, आफन्तले लगेको भन्ने अवस्थामा पनि फोनहरू आउने गर्छ। के अरे लगेको परिस्थितिपछि त्यहाँबाट नै बेपत्ता भएको, हराएको भन्नेसँग पनि जोडिन्छ। र कतिपय अवस्थामा चाहिँ बालबालिकालाई समूह नै त्यहाँबाट श्रमको निमित्त भनेर बाहिर लाने र लगिसकेपछि जो त्यो लगिएको बालबालिका हो ती बालबालिकाले होइन, त्यो समुदायले, त्यहाँको मान्छेहरूले चाहिँ हामीलाई फोन गर्नुहुन्छ र यो परिस्थितिमा यसरी लगिँदैछ भन्न जानकारी, त्यस्तो किसिमको चाहिँ जानकारीहरू प्राप्त हुन्छ। अब पहिले पनि बाल हेल्पलाइन नेपालले आपतकालीन अवस्थामा रहेका बालबालिकाको लागि भनेर काम त गरेकै हो हैन? अहिले फेरि अलिकति फरक परिस्थितिमा झन् बढी संख्यामा फोन कलहरू आएका छन् भनेर यहाँले भन्नुभयो। के यो काम वा जिम्मेवारी जुन अहिले बढ्यो नि, यो बढेको जिम्मेवारी ग्रहण गर्नका लागि बाल हेल्पलाइन नेपालसँग पर्याप्त मात्रामा मानिस होस् वा अरू खालका स्रोतहरू, साधनहरू छ त? हामीले त्यो व्यवस्थापन गरेका छौँ। अहिले मैले एउटा जानकारी यहाँलाई दिउँ, जस्तो 1098मा महत्त्वपूर्ण टेलिफोन कम्पनीहरूको नम्बरबाट फोन गर्यो भनेदेखि चाहिँ 1098मा फोन उठ्ने गर्छ। एउटा एनसेल हो, एउटा नेपाल टेलिकम हो। एनसेलको चाहिँ यो भूकम्प गएको लगभग 15-20 दिन पछाडि नै यो देशभरि जहाँसुकैबाट फोन गरे पनि लाग्ने, काठमाडौँमा लाग्ने त्यो प्रबन्ध छ। र त्यो जोडिसकेपछि चाहिँ हाम्रो फोन कलहरू त्यो मोबाइल कम्पनीको नेटवर्कमा चाहिँ बढी आयो र त्यस्तै गरेर नेपाल टेलिकमको पनि फोन कलहरू चाहिँ वृद्धि भएको परिस्थिति छ। र यो परिस्थितिलाई हामीले सम्बोधन गर्नको निम्ति चाहिँ कर्मचारीहरूको व्यवस्थापन हामीले गरेका छौँ र सकेसम्म सम्पूर्ण फोनहरू उठाउनको निमित्त हामीले प्रयास गरेका छौँ। त्यसैले हाम्रो तयारी पहिले जति थियो त्योभन्दा अहिले ह्युमन रिसोर्स पनि हामीले थपेका छौँ र त्योसँग समेत विषयमा हामीले आवश्यक प्रशिक्षणहरू पनि दिएका छौँ। जसले फोन उठाउनुहुन्छ त्यस्तै गरेर फिल्ड वर्क गर्नुहुने साथीहरूलाई पनि हामीले भूकम्प पछिको परिस्थितिको बारेमा चाहिँ आवश्यक प्रशिक्षणहरू पनि दिएका छौँ। त्यसैले हामीले गरिरहेको जुन सेवा छ, पछाडिको सेवा, त्यो चाहिँ पहिलेको भन्दा यो भूकम्पसँग जोडिएको विषयमा चाहिँ अलिक गुणस्तरीय, अलिक व्यवस्थित छ भन्ने हामीलाई लाग्छ। अब फेरि यो फोन उठाउने मात्रै कुरा पनि भएन। फोन उठाइसकेपछि अब कतिपय अवस्थामा जस्तो मनोसामाजिक परामर्शको कुरा यहाँले अघि सुरुमा उठाउनु भएको थियो, त्यसको लागि परामर्शदाता चाहियो। अनि फेरि अरू किसिमका अब सेवाका लागि त मान्छेहरू पनि चाहिन्छ नि त, कर्मचारी भनेर फोन उठाउने मात्रै भएर पुगेन। यस्तो बेलामा पर्याप्त सङ्ख्यामा काम गर्नको लागि वा बालबालिकाको मद्दतका लागि जानका लागि सबै सामग्री, सामान, व्यक्ति हामीसँग छ त? बाल हेल्पलाइनले समन्वयबाट काम गर्छ। त्यसैले अन्य सङ्घ संस्थाहरूसँगको समन्वयमा पनि हामीले काम गरिरहेका छौँ। जस्तो विशेष मनोसामाजिक परामर्श दिनुपर्ने अवस्थाका बालबालिकाका जुन फोन आयो भनेदेखि चाहिँ हामीले टेलिफोन मार्फत नै केही यो प्राथमिक सेवा त्यहाँबाट प्रदान गर्नेछौँ र त्यस पछाडि हामीले फिल्डमै गएर काम गर्नुपर्ने परिस्थितिमा हामीसँग हेल्पलाइन र सिबिनसँग जोडिएका कतिपय कार्यक्रमहरूसँग हामीले टाइअप पनि गर्छौँ। त्यस्तै गरेर अन्य संस्थाहरूसँगको पनि टाइअप हामीले गरेर त्यो क्षेत्रमा नै बालबालिका रहेकै ठाउँमा मनोसामाजिक सेवा प्रदान गर्नको निमित्त पनि आवश्यक सहजीकरणको भूमिका हेल्पलाइनले गर्दै आइरहेको छ। र हेल्पलाइन स्वयंसँग चाहिँ मानव स्रोत चाहिँ पहिलेको भन्दा केही मात्रामा मात्रै थपिएको छ र बढी मात्रामा चाहिँ हामीले समन्वयमा काम गरिरहेका छौँ। यसले गर्दाखेरि चाहिँ हरेक बालबालिका भूकम्पसँग जोडिएका कुनै पनि बालबालिकाका समस्यालाई चाँडोभन्दा चाँडो सम्बोधन गर्नको निमित्त आवश्यक पर्ने जति पनि सहजीकरणको जुन गतिविधि हो
त्यसमा चाहिँ हेल्पलाइन एकदम चनाखो सक्रिय भएर लागिरहेको स्थिति छ अहिले। हामीले यो भुइँचालो पछिको समयमा अलि धेरै अगाडि पनि आएको यो कुरा सुनेका छौँ कि बालबालिकाको ओसार पसार त्यो पनि अवांछित तरिकाले हैन ओसार पसार चाहिँ धेरै भयो। बेचबिखनकै लागि होला नहोला तर ओसार पसार चाहिँ भयो भनेर सञ्चार माध्यमहरूले अनि विभिन्न गैर सरकारी संस्थाहरूले पनि विभिन्न खाले प्रतिवेदनहरू यस बारेमा निकालेका थिए। यस बारेमा बाल हेल्पलाइन नेपालमै चाहिँ यो ओसार पसारको बारेमा कतिको कलहरू आएका छन्? बालबालिकाहरू आफैले चाहिँ कतिको मलाई यस्तो समस्या पर्यो है भनेर कल गरेका छन् कि यसको तथ्याङ्क छ? पीडामा परेको बालबालिका स्वयंले चाहिँ गर्नुभएको छैन र त्यसलाई थाहा पाउने बालबालिकाले पनि गरेका छन्, जसले त्यो थाहा पाए र आफू परेन आफ्नो साथीहरू अथवा समुदायबाट त्यस्तो किसिमको गतिविधि भएको अवस्थामा चाहिँ फोन सम्पर्क प्रशस्त मात्रामा भएको छ र त्योभन्दा पनि बढी चाहिँ त्यही समुदायका मान्छेहरूबाट 10 8 फोन गरेर हामीलाई जानकारी प्राप्त गर्नुभएको छ र अधिकांश यो बालबालिकाको ओसार पसारका केसेसहरू चाहिँ 10 9 8 मा आएको छ र त्यस पछाडि हामीले सम्बन्धित निकायहरूसँगको समन्वयमा बालबालिकाको उद्धार गर्ने, त्यो ठाउँमा जाने, हेर्ने, अनुगमन गर्ने जस्ता कामहरू चाहिँ त्यो भएको छ र यसको निमित्त चाहिँ केन्द्रीय बाल कल्याण समिति, जिल्ला बाल कल्याण समिति, नेपाल प्रहरी लगायतका निकायहरूको पनि संयुक्त प्रयासमा लगभग 250 भन्दा बढी बालबालिकाहरूको हामीले अनुगमन र उद्धार पनि गरिसकेको परिस्थिति छ। हामीले जब बाल हेल्पलाइन अनि जोखिममा रहेका बालबालिकाको कुरा गर्छौँ त्यो बेलामा कि त ओसार पसारको कि त बेचबिखनको वा विभिन्न खाले शोषणमा परेका हैन वा अभावमा रहेका बालबालिकाहरूकै मात्रै कुरा गर्छौँ। कहिलेकाहीँ घरभित्र परिवारभित्र रहेर यो कुनै खालको शोषण वा दुर्व्यवहार भन्दा पनि बेवास्तामा परेका बालबालिकाहरूका कुरा त्यति हामी गर्दैनौँ। बालबालिकालाई व्यवस्था गर्नु पनि त हाम्रो समाजमा देखिएको एउटा ठुलो समस्या हो नि। यस बारेमा बाल हेल्पलाइन नेपालले केही अब आवश्यक काम गर्न सकेको छ? छुट्टै खालको केही तपाईँहरूले त्यस बारेमा सोच्नु भएको छ? जहाँसम्म यो व्यवस्थाको विषय छ त्यो व्यवस्थासँग जोडेर हामीले जस्तो बाल यौन शोषणका विषयमा, बाल यौन दुर्व्यवहारका विषयमा, त्यस्तै गरेर यो विद्यालय र घरमा हुने यो शारीरिक सजाय, बालबालिकामाथि हुने शारीरिक सजायको विषयमा र त्यस्तै गरेर बालबालिका विरुद्धका अपराधका विषयमा ती सचेतना कार्यक्रमहरूमा हामीले हाम्रो कुराहरू राख्ने गर्दछौँ र त्यो परिस्थितिमा चाहिँ हामीले विभिन्न कार्यक्रमहरू अहिले बाल हेल्पलाइन जहाँ जहाँ स्थापना भएको छ जस्तो सिभिलले सञ्चालन गरेका बाल हेल्पलाइनहरूमा यो निरन्तर हामीले यो काम पनि गरिरहेका छौँ। तर व्यवस्थालाई मात्रै हामीले फोकस गरेर भने चाहिँ हामीले कुनै पनि कार्यक्रमहरू त्यसरी सञ्चालन गरेनौँ। यसमा चाहिँ सबै कुराहरू जोडेर त्यो पनि एउटा विषय राखेर चाहिँ हामीले कार्यक्रम सञ्चालन गरेको। यो बालबालिकाको व्यवस्था जुन छ नि परिवारभित्र आमा बुवासँग वा अभिभावकसँग राम्ररी नै रहिरहेको छ तर पनि व्यवस्था जुन हामीले भन्यौँ नि वास्ता छैन, उसको राम्रो जस्तो खालको स्याहार सुसार हुनुपर्ने भइरहेको छैन, यो एउटा समस्या त हो नि। यस बारेमा सम्बोधन गर्न के आवश्यक छैन त? एकदमै यसलाई सम्बोधन गर्नुपर्ने विषय हो र त्योभन्दा पनि बढी हाम्रो समाजमा बालबालिका विरुद्धको अपराधहरू चाहिँ बढी भइरहेको छ। त्यो अपराध चाहिँ वृद्धि भइरहेको छ। जस्तो राज्यको ध्यान राजनीतिक क्षेत्रमा बढी भइरहेको परिस्थितिमा र अहिले भूकम्प पछिको एउटा सामाजिक एउटा समस्याको परिस्थितिमा यो अवस्थामा बालबालिकाहरू अन्य समस्याहरूबाट उनीहरूमाथि हुने दुर्व्यवहार, शोषण, यो बेचबिखन त्यस्तै अन्य किसिमका अपराधहरूबाट चाहिँ बढीभन्दा बढी बालबालिकाहरू हाम्रो हेल्पलाइनको रेकर्डमा पनि त्यो आएको छ। त्यो बढी भएको हुनाले हामीले त्यसमा चाहिँ फोकस गरेर कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ र यो व्यवस्था गर्ने, परिवारभित्रै व्यवस्था गर्ने, हाम्रो समुदायमा विद्यालयमा नि बालबालिकाका कुराहरूलाई वास्ता नगर्ने, तिनीहरूका विषयलाई वास्ता नगर्ने यो परिस्थिति हाम्रो छ नै। तर पनि अहिले चाहिँ हाम्रो सबभन्दा बढी समस्या ती क्षेत्रहरूमा देखिएको हुनाले हेल्पलाइनले तिनै क्षेत्रहरूमा अलिकति टार्गेट गरेर काम गरिरहेको छ र यो तपाईँले उठाउनु भएको यो बालबालिकामाथि हुने व्यवस्थाका विषयहरू पनि हामीले सम्बोधन गर्नुपर्ने विषय नै हुन्। तर प्राथमिकता चाहिँ अहिलेको परिस्थितिमा हामीले अन्यत्र भएको हुनाले हामीले त्यो हिसाबले काम गर्नुपर्ने परिस्थिति छ। यो सङ्ख्यात्मक रूपमा 3 गुणा बढी भएको छ भुइँचालो पछिको अहिलेको समयमा भनेर यहाँले भन्नुभयो। यो जुन फोनबाट यहाँलाई खबर गरिन्छ नि हैन के समस्या छ भनेर, यसमा बालबालिकाहरू स्वयं चाहिँ कतिको अगाडि छन्? उनीहरूले कतिको फोन गर्छन्? त्यो सङ्ख्या पनि वृद्धि भएको छ। त्यो चाहिँ डबल भएको छ। बालबालिकाले
हामीले 1098 मा फोन गर्ने जुन कल थियो गत वर्षको यही समयलाई हामीले हेर्ने भनेदेखि चाहिँ त्यो दोब्बर सङ्ख्यामा त्यो पनि वृद्धि भएको छ। 3 महिनामा हामीले 3 महिना मेदेखि अगस्तसम्मलाई को रेकर्डलाई हेर्ने हो भनेदेखि चाहिँ लगभग 2400 फोन कल चाहिँ हामीले बालबालिकाको मात्रै रेस्पोन्स गरेका छौँ र योभन्दा अगाडि चाहिँ 1100 को हाराहारीमा फोन कलहरू थियो। यो हिसाबले हेर्दाखेरि बालबालिकाहरू पनि यो 1098 प्रति चाहिँ अलिक बढी यो सचेत भएको, यसको बारेमा जानकारी भएको भन्ने चाहिँ बुझिन्छ र यो हेल्पलाइनले भूकम्पको यो राहत वितरणको प्रक्रियामा पनि बाल हेल्पलाइनको बारेमा चाहिँ प्रशस्त मात्रामा चाहिँ यो प्रचार प्रसार पनि भएको थियो। नेपाल सरकारले पनि गर्यो र सिभिलले पनि गर्यो र हेल्पलाइन हामीले पनि गर्यौँ र कतिपय केस सम्बोधन गर्ने प्रक्रियामा पनि हेल्पलाइनको अलिक बढी नै प्रचार प्रसार भएको हुनाले पनि हुनसक्छ बालबालिकाका फोनहरू पनि उत्साहजनक रूपले वृद्धि भइरहेको स्थिति छ। अब जति फोन कलहरू आउँछन् वा आए त्यति मात्रै होइन बालबालिकाहरूमाथि भएका समस्या भनेर त हामी मान्छौँ, यो त धेरै कमले गर्छन् होइन। अब बढीभन्दा बढी बालबालिकाहरूले चाहिँ 1098 को प्रयोग गरोस्, उनीहरूलाई कुनै पनि समस्या हुँदाखेरि 1098 मा फोन गरेर त्यो समस्याको समाधान पाउन सकिन्छ भनेर उनीहरूसम्म यो सन्देश पुर्याउनका लागि, उनीहरूलाई बुझाउनका लागि केही त अब गर्नुपर्छ होला नि। यो हामीले के भनेर छौँ, हेल्पलाइनको प्रमुख उद्देश्य नै के हो भनेदेखि चाहिँ नेपालका हरेक बालबालिकालाई 1098 थाहा हुनुपर्छ र 1098 थाहा हुनुपर्छ भन्ने बित्तिकै 1098 को सेवाको बारेमा थाहा हुनुपर्छ र कस्तो बेलामा 1098 मा चाहिँ फोन गर्ने भन्ने कुरो थाहा हुनुपर्छ भन्ने हो। र बालबालिकालाई मात्रै होइन कि हरेक नेपाली नागरिकलाई जो नेपालमा बसोबास गर्नुहुन्छ उहाँहरूलाई पनि यो जानकारी हुनुपर्छ, ताकि कुनै पनि बेला बालबालिकामा पर्ने समस्याहरूको निम्ति पहिलो सम्पर्क र सल्लाह लिनको निम्ति अथवा सहयोग लिनको निम्ति 1098 मा नै सम्पर्क गर्नुपर्छ भन्ने हिसाबले उहाँले बुझिदिने गरिकन यो सचेतना चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हो। अब यसको निम्ति चाहिँ हामीले विभिन्न माध्यमहरूद्वारा यो हेल्पलाइनको बारेमा प्रचार प्रसार गर्न सक्छौँ। जस्तो मिडियाको भूमिका सबभन्दा महत्त्वपूर्ण हुन्छ, मिडिया प्रमुख रूपले हुन्छ र त्यस्तै गरेर हामीले विभिन्न कार्यक्रमहरूमा बालबालिकासँग सम्बन्धित कार्यक्रमहरूमा सार्वजनिक क्षेत्रहरूमा बाल हेल्पलाइनको बारेमा हामीले जानकारी दिने र बाल हेल्पलाइनको बारेमा चाहिँ बढीभन्दा बढी सूचनाहरू राज्यका हरेक पक्षहरूबाट, हरेक निकायबाट यसको बारेमा जानकारी दिन सकियो भने, त्यस्तै गरेर बालबालिकाले दैनिक पढ्ने किताबहरूमा, पाठ्यपुस्तकहरूमा नै बाल हेल्पलाइनको बारेमा पनि त्यहाँ जानकारी दिने, त्यस विषयमा पनि पठन पाठन हुने गरिकन हामीले व्यवस्था गरियो भनेदेखि चाहिँ छिटोभन्दा छिटो यो सूचना बालबालिका समक्ष पुग्नमा मद्दत पुग्छ। गर्न सकिने काम त धेरै रहेछन्, हामीले गर्न सकेका चाहिँ कति छौँ त? अब गर्न सकेको चाहिँ अब अहिले हामीले नेपालको प्रमुख यो प्रिन्ट मिडिया पत्र पत्रिकामा विशेष गरेर नागरिकमा कान्तिपुरमा चाहिँ यो दैनिक रूपले नै बाल हेल्पलाइनको बारेमा चाहिँ त्यहाँ छापिने गर्छ। त्यस्तै गरेर सिभिनद्वारा उत्पादित जति पनि रेडियो टेलिभिजन कार्यक्रमहरू छ त्यसमा पनि 1098 को प्रदान गरिएको छ। यो बाल सरकार कार्यक्रममा पनि धेरै बाल सरकारबाट मैले हेल्पलाइनको बारेमा थाहा पाएँ भन्ने फोनहरू 1098 मा आउने गरेको छ धेरै सङ्ख्यामा। र त्यस्तै गरेर हामीले सिभिलले सञ्चालन गर्ने जति पनि कार्यक्रमहरू छन् ती कार्यक्रममा हेल्पलाइनहरूको बारेमा जानकारी गराउँछौँ। अब जाँदा जाँदै हामीलाई एउटा कुरा अझै स्पष्ट पारिदिनुहोस् न, यो 1098 को बारेमा हामीले धेरै भन्छौँ फोन गर्दा पैसा लाग्दैन भनेर होइन, तर कस्तो बेलामा चाहिँ फोन गर्न सकिन्छ? अब हामीले ठुला ठुला कुराहरू जस्तै यौन दुर्व्यवहारको, श्रम शोषण भएको, अङ्गभङ्ग नै हुने गरी कसरी पिट्यो, यस्तो यस्तो कुराहरूको बारेमा त ल उजुरी गर्नुपर्छ भनौँ। यो बाहेकका कस्ता कस्ता परिस्थितिहरूमा चाहिँ बालबालिकाले वा अभिभावकले होइन 1098 को मद्दत लिन सक्छ? अब यो बालबालिकाका कुनै पनि समस्याहरूमा हामीले सामान्यतया रूपले भन्ने हो भने चाहिँ बालबालिकाको बाल अधिकारसँग जोडिएका कुनै पनि समस्याहरूमा 1098 मा फोन गर्न सकिन्छ। आफ्ना संरक्षणसँग जोडिएको विषय हुनु पर्यो। र अर्को भनेको चाहिँ हामीले सहयोगको निम्ति पनि अनुरोध गर्नको निम्ति पनि 1098 फोन गर्न सक्ने अवस्था हुन्छ। त्यसैले सल्लाह र सहयोग यो दुईटा विषयमा बालबालिकाका कुनै पनि समस्याहरू पर्यो, बालबालिकालाई पर्यो अथवा अभिभावकलाई पर्यो, जो चाहिँ उहाँहरूले त्यसको समाधानको निम्ति उहाँहरू आफै तत्काल सक्षम हुनु भएन भनेदेखि चाहिँ हामीले तुरुन्त फोन गर्न सकिन्छ। यसको निमित्त चाहिँ हामीले अहिले 12 घण्टा सञ्चालन गरिरहेको छौँ। बिहान 8 बजेदेखि बेलुका 8 बजेसम्म यो समयमा 1098 मा फोन गरेर निर्धक्कसँग बालबालिकाले खुलस्तसँग त्यहाँ एउटा बाल मैत्री वातावरणमा त्यहाँ चाहिँ फोन उठाउने,
त्यो कुराकानी गर्ने हाम्रो कर्मचारी हुनुभएको हुनाले निर्धक्कसँग आफ्ना कुराहरू राख्न सक्नुहुन्छ। जस्तो उदाहरणको निम्ति हामीले भन्ने हो भनेदेखि चाहिँ बालबालिका हराए भनेदेखि हराउने बित्तिकै पनि 10 नम्बरबाट फोन गर्न सकिन्छ खोजी कार्यको निम्ति। त्यस्तै गरेर बालबालिका बिरामी भए र उपचार गर्नको निमित्त समस्या पर्यो भने पनि फोन गर्न सकिने भयो। त्यस्तै गरेर बालबालिकाको आनी बानी व्यवहारमा परिवर्तनहरू भए र त्यो व्यवहारले गर्दाखेरि चाहिँ बालबालिकाको दैनिक जीवनमा असर पर्यो भने पनि अभिभावकले फोन गर्न सक्नुहुन्छ। त्यस्तै गरेर बालबालिकाले परीक्षामा फेल भएको कारणले एकदमै चिन्ता भयो, पीडा भयो भनेदेखि पनि त्यो विषयमा पनि फोन गर्न सकिन्छ। त्यस्तै गरेर पढाइको सिलसिलामा चाहिँ अब यो कर्पोरल पनिसमेन्ट भनौँ न, यो शारीरिक सजायका परिस्थितिहरू सिर्जना भए, कसैले जिस्क्यायो, अभद्र किसिमले बोली वचनहरू गर्यो भने पनि हामीले सल्लाह र सहयोगको निम्ति फोन गर्न सकिन्छ। हस्, यहाँलाई यो समयका लागि अनि यी सबै जानकारीका लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद यहाँलाई पनि। यो सँगै आजलाई हामी बाल सरोकारको अन्त्यमा आएका छौँ। आजको अङ्क हेरिसकेपछि केही सुझाव, सल्लाह वा प्रतिक्रिया भएमा हामीलाई इमेल गर्न सक्नुहुन्छ। balsarokar@mos.com.np हाम्रो इमेल ठेगाना हो। युट्युबमा पनि बाल सरोकार टाइप गरेर यहाँले यो कार्यक्रम हेर्न सक्नुहुन्छ र आफ्ना कमेन्ट र विचारहरू छोड्न नभुल्नुहोला। अर्को साता फेरि कार्यक्रम बाल सरोकारमा हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार। अधिकार हामी सबैको सरोकार।